विद्यार्थी भाइ बहिनीहरू, आजको यस कक्षामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आज हामी कक्षा 7 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय अन्तर्गत एकाइ 5 हाम्रो विगतमा पाठ 3 मध्यकालीन नेपालको राजनीतिक, सामाजिक र आर्थिक अवस्थाको सन्दर्भमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, आजको यस कक्षामा हामी मध्यकालीन नेपालको राजनीतिक, सामाजिक, आर्थिक अवस्थाको चर्चा गर्दै सती प्रथा के हो, त्यसै गरी नेपालमा मध्यकालीन नेपालमा पहिला शैक्षिक अवस्था कस्तो थियो र हालको शैक्षिक अवस्था कस्तो रहेको छ, दुईटैमा के कस्तो भिन्नता रहेको पाइन्छ भन्ने सन्दर्भमा पनि हामी छलफल गर्छौँ। भाइ बहिनीहरू, हामीले आजको यो विषय वस्तुको सन्दर्भमा छलफल गर्नुभन्दा अगाडि यसभन्दा अघिल्लो कक्षामा भएको छलफलको सन्दर्भमा संक्षेपमा हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, सबैजना तयार हुनुहुन्छ हैन? ल ठिक छ, अगाडि बढौँ है त। ल भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ नेपालको राजनीतिक इतिहासको समय अवधिको बारेमा, अर्थात् नेपालको राजनीतिको सन्दर्भमा, राजनीतिक समयको सन्दर्भमा, राजनीतिक इतिहासको समयको सन्दर्भमा छलफल गर्नुपर्दा हामी नेपालको इतिहासको, राजनीतिक इतिहासको समयलाई मुख्यतः 3 भागमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ। भाइ बहिनीहरू, भाइ बहिनीहरूलाई थाहै होला, हाम्रो नेपालको राजनीतिक इतिहासको समयलाई 3 भागमा विभाजन गर्दा कुन कुन कालहरू रहेका छन् त सम्झिनुहोस् त भाइ बहिनीहरू एकचोटि। हो, वास्तवमा यहाँहरू है त, एउटा प्राचीन काल, त्यसै गरी अर्को मध्यकाल, त्यसै गरी अर्को आधुनिक काल रहेको छ भाइ बहिनीहरू। र यो काललाई हामी समयको आधारमा छुट्याउन सक्छौँ। जस्तै उदाहरणको लागि हाम्रो प्राचीन काल भनेको विक्रम सम्वत 936 अघिको समय हो। त्यसै गरी मध्यकालको समय अवधि भनेको विक्रम सम्वत 936 देखि विक्रम सम्वत 1825 सम्मको समय अवधि हो। र आधुनिक कालको समय अवधि भनेको विक्रम सम्वत 1826 देखिको समय अवधि हो। भाइ बहिनीहरू, 1825 सम्ममा काठमाडौँ उपत्यकामाथि पूर्ण रूपमा विजय प्राप्त भइ नसकेको अवस्था थियो र 1826मा विक्रम सम्वत 1826मा भक्तपुरमाथि विजय प्राप्त गरेपछि पृथ्वीनारायण शाहले काठमाडौँलाई सिङ्गो नेपालको राजधानी भएको घोषणा गरे र त्यहीबाट राज्य सञ्चालन हुने भयो। त्यसैले हाम्रो देशको राजनीतिक इतिहासको आधुनिक काल विक्रम सम्वत 1826 देखि सुरु भएको मानिन्छ। भाइ बहिनी, यसरी नेपालको राजनीतिक इतिहासको समय अवधिलाई 3 किसिमले अध्ययन गर्न सकिन्छ। र भाइ बहिनीहरू, आज हामी विशेष गरी यही मध्यकालको सन्दर्भमा यस अन्तर्गत यो समय अवधिभित्रको सामाजिक, आर्थिक, राजनीतिक अवस्थाको सन्दर्भमा हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, नेपालको राजनीतिक इतिहासको समय अवधिलाई हामी यसरी हेर्न सक्छौँ। प्राचीन काल भनेको विक्रम सम्वत 936 साल अघिको समय अवधि हो। यस समय अवधि अन्तर्गत किराँत, गोपाल, महिषपाल तथा लिच्छवी राजाहरूले शासन गरेका थिए। त्यसै गरी अर्को काल भनेको मध्यकाल हो। मध्यकाल विक्रम सम्वत 936 देखि सुरु भई 1825 विक्रम सम्वत 1825 सम्म रहेको पाइन्छ र यो अवधि भनेको मोटामोटी रूपमा 900 वर्षको समय अवधि मानिन्छ। विक्रम सम्वत
936 देखि विक्रम सम्वत 1825 मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामाथि पूर्ण रूपमा विजय प्राप्त नगरुन्जेलसम्मको समय अवधि हो भाइ बहिनीहरू। र त्यसपछि आधुनिक काल सुरु हुन्छ। विक्रम सम्वत 1826 मा भक्तपुरमाथि विजय प्राप्त गरेपछि पृथ्वीनारायण शाहले काठमाडौँलाई सिङ्गो राष्ट्रको राजधानी बनाए र यहीँबाट आधुनिक नेपाल सुरु भएको मानिन्छ भाइ बहिनीहरू। हामीले नेपालको राजनीतिक इतिहासको समय अवधिको सन्दर्भमा छलफल गर्यौँ। भाइ बहिनीहरू, हामी यसै मध्यकाल अन्तर्गतका सामाजिक, आर्थिक, राजनीतिक अवस्थाको सन्दर्भमा अब हामी छलफल गर्छौँ। भाइ बहिनीहरू, अब यहाँ हेर्नुहोस् त, यो तस्बिर हेर्नुहोस् त, के को तस्बिर होला? हो, पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्नु भएको होला, राजा रानीको हो। अब यो मध्यकालीन नेपालमा राजनीतिक अवस्था कस्तो थियो त भाइ बहिनीहरू? यो मध्यकालीन नेपालमा विभिन्न राज्यहरू थिए नेपालमा। जस्तै उदाहरणको लागि सेन राज्य, त्यसै गरी अर्को डोय राज्य, त्यसै गरी अर्को नेपाल मण्डल, 22 र 24 राज्य। भाइ बहिनी, यसरी मध्यकालीन नेपालमा हो यस्ता विभिन्न राज्यहरू रहेको थियो। हो, यी राज्यहरूमा भाइ बहिनीहरू कस्तो शासन थियो त? अनुमान गर्नुहोस् त एकचोटि। हो, राजाको शासन थियो है। राजा नै सर्वेसर्वा हुन्थे। राजाको इच्छाअनुसार राज्य सञ्चालन हुने गर्थ्यो। हो, यस्तो शासन व्यवस्थालाई राजतन्त्रात्मक शासन व्यवस्था भनिन्छ भाइ बहिनी। त्यसैले मध्यकालीन नेपालको राजनीतिक अवस्था हेर्दा मध्यकालीन राज्यहरू, नेपालका मध्यकालीन राज्यहरूमा राजतन्त्रात्मक शासन व्यवस्था रहेको थियो। र त्यतिखेर अर्थात् मध्यकालीन समयमा जुन राजाहरूका बीचमा हैन इच्छा, चाहना, विचार समान हुन्थे, हो, ती राजाहरूको बीचमा आपसी मेलमिलाप हुन्थे। ती राजाहरू आपसमा मिलेर बस्थे। भाइ बहिनीहरू, त्यसै क्रममा के हुन्थ्यो भने धेरैजसो राज्यहरूले के गर्थे त? छिमेकी राज्यहरूलाई आक्रमण गर्ने र आफ्नो राज्यमा मिलाउने प्रयास गरिन्थ्यो। हो, यसले गर्दा के हुन्थ्यो त? छिमेकी राज्यहरूको बीचमा मनमुटाव हुन्थ्यो, मेलमिलाप हुँदैन थियो भाइ बहिनीहरू। अर्थात् ती राज्यहरूको, छिमेकी राज्यहरूको बीचमा सम्बन्ध राम्रो हुँदैन थियो। बरु छिमेकीभन्दा टाढा टाढाका राज्यहरूसँग राम्रो सम्बन्ध हुने गरेको थियो भाइ बहिनीहरू। इतिहासले यही कुरा देखाउँछ। बेला बेलामा सिन्जा राज्य, सिन्जा भनेको जुम्लाको अधीनमा रहेका 22 राज्यहरू, त्यसै गरी डोय राज्य, यसको अर्को नाम भनेको तिरहुत हो। यी तिरहुत राज्य र सिन्जाले नेपाल मण्डल अर्थात् काठमाडौँ उपत्यकामाथि हमला गर्ने गर्थ्यो भाइ बहिनीहरू। त्यसै गरी राजनीतिक सन्दर्भमै हामी छौँ भाइ बहिनीहरू। त्यतिखेर के थियो भने नेपाल मण्डल अर्थात् काठमाडौँ उपत्यकाभित्र हैन 3वटा मुख्य राज्यहरू है, जस्तो यो हामी हेर्न सक्छौँ, पहिला कान्तिपुर भनिन्थ्यो हैन, यो काठमाडौँ जिल्ला भयो। त्यसै गरी अर्को भक्तपुर भयो, त्यसै गरी ललितपुर भयो हैन, पाटन पनि भनिन्थ्यो। त्यतिखेर यी 3 राज्यहरूको बीचमा खासै राम्रो सम्बन्ध थिएन भाइ बहिनी। त्यतिखेर के गर्थे भने यी 3वटा राज्यहरूमध्ये 2टा राज्य आपसमा मिल्थे र तेस्रो राज्यमाथि आक्रमण गर्ने गर्दथे। हो, यी सब कारणले गर्दा के थियो त? यो हाम्रो नेपाल मण्डलभित्र रहेका अर्थात् काठमाडौँ उपत्यकाभित्र रहेका राज्यहरूको बीचमा अर्थात् राजाहरूको बीचमा राम्रो सम्बन्ध थिएन भाइ बहिनीहरू। त्यसै गरी भाइ बहिनीहरू, हामी राजनीतिक सन्दर्भमै छौँ। त्यतिखेर के थियो भने मध्यकालीन अवस्थामा पाल्पा पर्वत र लमजुङ यी राज्यहरू 24 राज्यमा थिए। यी राज्यहरूको बीचमा ज्यादै राम्रो सम्बन्ध थियो, घनिष्ठ सम्बन्ध थियो।
यी राज्यहरू आपसमा मिलेर बसेका थिए र यी राज्यहरू अर्थात् पाल्पा, पर्वत र लमजुङलाई त्रिशक्ति भनिन्थ्यो। त्रि भनेको तीनवटा हो, तीनवटा राज्यहरू आपसमा मिलेर बसेकाले र शक्तिशाली भएका हुनाले यसलाई त्रिशक्ति भनिएको हो भाइ बहिनीहरू। र 22 राज्य अन्तर्गत जुम्ला र डोटी पनि थिए। यी दुईटा राज्य शक्तिशाली त थिए, तर यी राज्यहरूको बिचमा आपसी सम्बन्ध राम्रो थिएन भाइ बहिनीहरू। भाइ बहिनीहरू, अहिलेसम्म हामीले नेपालको मध्यकालीन राजनीतिक अवस्थाको सन्दर्भमा छलफल गर्यौँ। भाइ बहिनी, हामीले संक्षेपमा छलफल गरेका छौँ। विस्तृत जानकारीको लागि अब थप अरू किताबहरू पढ्न सक्नुहुन्छ, नेटमा पनि हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब हामी मध्यकालीन नेपालको सामाजिक अवस्थाको सन्दर्भमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, यो एउटा तस्बिर देखाइएको छ, हेर्नुहोस् त। यसले के भन्न खोजेको होला अनुमान गर्नुहोस् त, एकचोटि सोच्नुहोस् त। हो, पक्कै पनि यहाँ बुवा आमा देखाइएको छ, बुवा आमाका छोराछोरी छन् हैन। त्यसै गरी यहाँ हजुरआमा हजुरबुवा हुनुहुन्छ, काका हुनुहुन्छ हैन, दाजुभाइ दिदीबहिनी हो, यी सबै के हुन् त नातेदार हुन् है। हो, पहिला मध्यकालीन अवस्थामा यी व्यक्तिहरू सबै एउटै परिवारमा बस्थे, एकै ठाउँमा खाना बन्थ्यो, खानेकुराहरू बन्थ्यो, एकै ठाउँमा बस्ने खाने सम्पूर्ण काम एकै ठाउँमा हुन्थ्यो, सबै एउटै परिवारमा बस्थे। हो, यस्तो परिवारलाई कुन परिवार भनिन्छ भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त, सोच्नुहोस् त। सुन्नुभएको छ? हो, पक्कै पनि सुन्नुभएको होला। यसलाई के भनिन्छ त? संयुक्त परिवार। भाइ बहिनीहरू, मध्यकालीन नेपालमा संयुक्त परिवारको प्रचलन रहेको थियो। हो, अब संयुक्त परिवारमा आमा बुवा छोरा छोरी, त्यसै गरी दाजुभाइ हजुरबुवा हजुरआमा दिदी बहिनी काका काकी भाइ भतिजा सबै हुन्थे। अनि यी सम्पूर्ण व्यक्तिहरू है एउटै परिवारका सदस्य हुन्थे, एउटै घर परिवारमा बस्थे हैन। अनि घरमा भएका सेवा सुविधाहरू सबैले समान रूपमा बराबर रूपमा प्रयोग गर्थे, उपभोग गर्थे भाइ बहिनीहरू। हो, यो पनि एउटा के हो त विशेषता हो मध्यकालीन नेपालको सामाजिक अवस्थाको। त्यसै गरी भाइ बहिनीहरू, अब यहाँ हेर्नुहोस् त, हामी सामाजिक अवस्थाकै सन्दर्भमा छलफल गरिराखेका छौँ। यो हेर्नुहोस् त, अनुमान गर्नुहोस् त के होला? सुन्नुभएको छ, हेर्नुभएको छ? सुन्नुभएको होला है, सम्झना छैन। यहाँ हेर्नुहोस् है, नेपालमा मध्यकालीन अवस्थामा वर्ण व्यवस्था थियो, अर्थात् त्यतिखेर जाति पेसाको आधारमा मानिसहरूलाई मुख्यतः 4 वर्णमा है विभाजन गरेका थिए, जसमध्ये एउटा हो ब्राह्मण हैन। यहाँ हेर्न सक्नुहुन्छ ब्राह्मण। त्यतिखेर ब्राह्मणको काम के हुने त भनेपछि पूजापाठ गराउने, शिक्षा दिने हैन, यस्ता कामहरू हुन्थे। त्यसै गरी अर्को हामी क्षेत्री भन्छौँ नि हैन, क्षत्रिय वा क्षेत्री हो। क्षेत्रीको यहाँ हेर्न सक्नुहुन्छ, क्षेत्रीको काम के हुन्थ्यो त? देशमा शासन गर्ने, देश चलाउने हैन, र देशलाई राज्यलाई बाहिरबाट कसैले आक्रमण गर्यो भने त्योसित लडाइँ गर्ने, आफ्नो देशलाई सुरक्षित राख्ने। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ भाइ बहिनी, यहाँ व्यापार देखाइएको छ हैन। हो, व्यापार गर्ने व्यक्तिहरू केमा कुन ग्रुपमा थिए त? वैश्य ग्रुपमा है, वैश्य समूहमा वा वैश्य वर्णमा थिए। त्यसै गरी भाइ बहिनीहरू, नेपाली जनतालाई सेवा दिनका लागि पनि अर्को समूह थिए, जसलाई शूद्र भनिन्थ्यो भाइ बहिनीहरू। जस्तो यहाँ हेर्न सक्नुहुन्छ, गहना बनाउने काम भइराखेको छ। त्यसै गरी यहाँ जुत्ता सिउने हैन, कपडा सिउने, अरू पनि काम हुन्थ्यो। हो, यस्ता काम गर्नेहरू शूद्र वर्णमा थिए भाइ बहिनीहरू। हो, यो पनि मध्यकालीन नेपालको सामाजिक अवस्था अन्तर्गत रहेको प्रचलन हो भाइ बहिनीहरू। त्यसैले यहाँ के भनेछ भने मध्यकालीन नेपालमा वर्ण व्यवस्था थियो। यस समयमा नेपाली, यस समय भन्नाले मध्यकालीन समयमा है भाइ बहिनीहरू, नेपाली समाजलाई पेसा तथा जात जातिका आधारमा 4 वर्णमा वर्गीकरण गरिएको थियो।
अब अर्को सामाजिक अवस्था हेरौँ है भाइ बहिनी। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अनुमान गर्नुहोस् त। हो, यहाँ एकजना होइन लोग्ने मान्छे देखाइएको छ, यहाँ थुप्रै होइन श्रीमतीहरू देखाएको छ। भन्नाले एउटै व्यक्तिले धेरै विवाह गर्ने प्रचलन थियो, जसलाई के भनिन्छ, बहुविवाह। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, यहाँ सानै उमेरमा विवाह गरेको देखाइएको छ है, यसलाई बाल विवाह भनिन्थ्यो। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ होइन, विवाह भइसकेपछि श्रीमानको मृत्यु भयो भने उनको श्रीमतीलाई विधवा भनिन्छ र विधवाले पनि विवाह गर्ने चलन थियो मध्यकालमा। हो, यो पनि मध्यकालीन नेपालको सामाजिक अवस्थाको विशेषता हो भाइ बहिनी। त्यसैले मध्यकालमा बहुविवाह बालविवाह प्रथा प्रचलनमा रहेको थियो भाइ बहिनी। त्यसै गरी विधवा विवाहको पनि प्रचलन थियो। त्यसै गरी भाइ बहिनीहरू यहाँ नेपालको सामाजिक अवस्थाको अर्को उदाहरण हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, के होला यो, अनुमान गर्नुहोस् त। सुन्नु भएको छ छैन है? यहाँ हेर्नुहोस् त, यो चिता हो है। अनि श्रीमानको मृत्यु भएपछि अब चितामा त जलाउनु पर्ने भयो होइन। अनि श्रीमानलाई जलाउँदा उनको जिउँदो श्रीमतीलाई पनि चितामै जिउँदै जलाउने प्रचलन थियो मध्यकालमा, जसलाई के भनिन्छ त, सती प्रथा भनिन्छ भाइ बहिनीहरू। हो, सती प्रथा पनि मध्यकालमा प्रचलन थियो र श्रीमानको मृत्यु हुँदा एउटै चितामा श्रीमती पनि जिउँदै जल्नुपर्ने प्रथा नै सती प्रथा हो भाइ बहिनीहरू। र यो सती प्रथा अमानवीय प्रथा हो भनेर पछि के भयो त, विक्रम सम्वत 1977 साल असार 25 गते चन्द्र शमशेरले सती प्रथा अन्त्य भएको घोषणा गरेका थिए भाइ बहिनी। त्यसै गरी अर्को हो डोलाजी प्रथा भाइ बहिनीहरू। डोलाजी प्रथामा के थियो भन्ने, जस्तो दुलहाले होइन दुलहीसँग बिहे गरिसकेपछि दुलहा दुलहीको घरमा गएर बस्नु पर्थ्यो है। अहिले हामी घर ज्वाइँ भन्छौँ नि, हो त्यस्तै दुलहा दुलहीको घरमा बस्नु पर्थ्यो र दुलहीको घरमा बस्दा दुलहीको थर दुलहाले राख्नु पर्थ्यो आफ्नो नामको पछाडि है। जस्तै यहाँ हेरौँ है, मध्यकालमा दुलहालाई दुलहीको घरमै झिकाई विवाह गर्ने प्रथालाई डोलाजी प्रथा भनिन्थ्यो। डोलाजी प्रथा अनुसार विवाह गर्ने दुलहाले दुलहीको थर ग्रहण गर्नु पर्दथ्यो। जस्तै उदाहरणको लागि है, नेपालको एउटा उदाहरण, कुमार जयस्थितिले राजकुमारी राजल्ला देवी मल्लसँग विवाह गरेपछि मल्ल थर ग्रहण गरे। कसले? जयस्थितिले है, कुमार जयस्थितिले। त्यसपछि कुमार जयस्थितिको पुरा नाम के हुने भयो त? जयस्थिति मल्ल। यो मल्ल त राजल्ला देवीको थर हो होइन। जयस्थितिले, कुमार जयस्थितिले राजल्ला देवीसँग विवाह गरेपछि हो यो मल्ल थर पाएका हुन् भाइ बहिनीहरू। हो, यसरी यो प्रथा भनेको डोलाजी प्रथा हो। त्यसै गरी भाइ बहिनी अर्को यहाँ हेर्न सक्नुहुन्छ, अनुमान गर्नुहोस् त, यो तस्बिरले के भन्न खोजेको होला, थाहा भएन है। ल यहाँ हेर्नुहोस् है, जस्तो यहाँ एकजना है दुलहीको अर्को दुलहासँग भनौँ न विवाह भयो। विवाह भइसकेपछि फेरि यो दुलहीले अर्को दुलहासँग पछि गएर फेरि अर्को दुलहासँग विवाह गरेका छन् है। भन्नाले एउटै यहाँ महिलाले है पहिलोचोटि एकजनासँग फेरि त्यसपछि अर्को एकजनासँग विवाह गरे। यसलाई के भनिन्छ त? पुनर्विवाह भनिन्छ भाइ बहिनी। हो, यो प्रथा पनि नेपालमा मध्यकालीन नेपालमा थियो। जस्तै उदाहरणको लागि भक्तपुरका राजा रुद्रमल्लकी छोरी नायक देवीको पहिलो विवाह काशीका राजकुमार हरिश्चन्द्रसँग भएको थियो र दोस्रो विवाह है यो रुद्रमल्लकी छोरी नायक देवीको दोस्रो विवाह तिरहुतका राजकुमार जगत सिंह कुमारसँग भएको थियो। भन्नेपछि हाम्रो यहाँ हेर्दा रुद्रमल्लकी छोरी नायक देवीको विवाह त 2 पटक भएको छ फरक फरक व्यक्तिसँग। हो, यो भनेको के हो त? पुनर्विवाहको उदाहरण हो भाइ बहिनीहरू। र यो पुनर्विवाह प्रथा हाम्रो मध्यकालीन नेपालमा थियो। त्यसै गरी भाइ बहिनीहरू अर्को हामी सामाजिक अवस्थाको उदाहरण हेर्न सक्छौँ है। त्यतिखेर मध्यकालीन नेपालमा बिस्केट जात्रा
मनाइने चलन थियो र यो अहिले पनि छ होइन। यहाँ रथ तानिन्छ, यहाँ जिब्रो पनि छेड्ने चलन छ बिस्केट जात्रामा। त्यसै गरी यहाँ मच्छिन्द्रनाथको जात्रा अहिले पनि छ प्रचलनमा है, यो मध्यकालमा पनि थियो। त्यसै गरी इन्द्र जात्रा मनाउने चलन थियो जुन अहिले पनि छ भाइ बहिनीहरू। यो पनि मध्यकालीन नेपालको सामाजिक अवस्था अन्तर्गत रहेका छन्। त्यसै गरी भाइ बहिनीहरू यो हेर्नुहोस् त, अनुमान गर्नुहोस् त के होला यो, थाहा भएन है। ल यहाँ हेरौँ है भाइ बहिनीहरू, म भाइ बहिनीहरूलाई यहाँ अर्को उसमा चार्ट मार्फत देखाउन गइरहेको छु। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् है, मध्यकालीन नेपालको सामाजिक अवस्था। त्यतिखेरको यो मध्यकालीन नेपालको यो पनि एउटा उदाहरण हो भाइ बहिनीहरू। मध्यकालमा नेवार समुदायमा गट्ठे मङ्गल पर्व, यसलाई घण्टाकर्ण पनि भनिन्छ हो, गट्ठे मङ्गल पर्व प्रचलनमा थियो र अहिले पनि रहेको छ भाइ बहिनीहरू। राक्षसी स्वरूपको यहाँ हेर्न सक्नुहुन्छ होइन, राक्षसी स्वरूप बनाइएको छ। राक्षसी स्वरूपको घण्टाकर्ण दहन गरी भनेको जलाउने है, दहन गरी नेवार समुदायले काठमाडौँ उपत्यका लगायतका विभिन्न ठाउँमा यो पर्व मनाउने गर्छन्। दुष्टात्मा र भूतप्रेत पन्छाउन घरमा सफा सुग्घर गरेर घण्टाकर्ण दहन गर्ने चलन रहेको छ भाइ बहिनीहरू हो। यो पनि के हो त, मध्यकालीन नेपालको एउटा सामाजिक अवस्था हो भाइ बहिनीहरू। यस्तो पनि प्रचलन मध्यकालमा थियो। त्यसै गरी भाइ बहिनीहरू अर्को यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरूलाई कतिको थाहा छ, यहाँ के ल्याएछ, सिथी नख होइन हो। यहाँ अनुमान गर्नुहोस् त, यसले यो तस्बिरले के भन्न खोजेको होला, अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। हेर्नुभएको छ कतै यस्ता कुराहरू, थाहा भएन है। ल ठिक छ, यहाँ हेर्नुहोस् है, यो के हो त, सिथी नख है। यो पनि मध्यकालमा नेवार समुदायमा है सिटी नख पर्व वा घण्टाकर्ण है, मध्यकालमा नेवार समुदायमा सिठी नख पर्व अथवा घण्टाकर्ण प्रचलनमा रहेको थियो र यो अहिले पनि रहेको पाइन्छ भाइ बहिनीहरू। यस सिठी नख पर्वमा पानीको स्रोतको सरसफाइ गरिन्छ। जहाँबाट पानी आउँछ होइन, पानी प्रयोग गर्छौँ, ती सबै पानीका स्रोत हुन्, ती स्रोतहरूको सरसफाइ गरिन्छ। यस पर्वले पानीको मुहान संरक्षण गर्नमा मद्दत गर्दछ भाइ बहिनीहरू। र विशेष गरी यस पर्वमा यो सिठी नख पर्वमा इनार भयो, कुवा, पोखरी होइन, तालतलैयाहरू पनि हुनसक्छ हो, त्यसको सरसफाइ गरिन्छ र सरसफाइ गरिसकेपछि त्यसको वरिपरि पूजा गर्ने चलन रहेको छ भाइ बहिनी। यो चलन वा प्रचलन मध्यकालीन नेपालमा थियो र अहिले पनि यो चलन रहेको पाइन्छ भाइ बहिनीहरू। त्यसै गरी अर्को भाइ बहिनीहरू सबैले बुझिसक्नु भएको होला, मैले सायद भन्नु परेन होइन हो। यहाँ दुर्गाको तस्बिर देखाइएको छ होइन, दुर्गा भवानीको पूजा गरिन्छ जसलाई हामी दसैँ भन्छ होइन। अनि दसैँमा के गरिन्छ त हेर्नुहोस् त, पिङ खेल्ने, चङ्गा उडाउने होइन, अनि विभिन्न देवी देवताहरूको पनि पूजा गरिन्छ है। दुर्गा पूजा के अरे दुर्गा भवानीको पूजासँगै अरू पनि देवी देवताहरूको पूजा गरिन्छ होइन। र 10औं दिनमा दसैँ टिका लगाउने चलन रहेको पाइन्छ भाइ बहिनी। आफूभन्दा ठुला मान्यजनबाट टिका ग्रहण गर्ने चलन रहेको छ र यो चलन मध्यकालमा पनि थियो र अहिले पनि रहेको पाइन्छ भाइ बहिनी। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ, तपाईँ हामी सबैलाई थाहा भएको कुरा होइन, यसलाई हामी के भन्दछौँ त, तिहार हो। यो तिहार पर्व मध्यकालीन नेपालमा मनाउने चलन थियो र अहिले पनि यो चलन रहेको पाइन्छ, जसमा कागको पूजा गरिन्छ, कुकुरको पूजा गरिन्छ, गाई र गोरुको पूजा गरिन्छ होइन, लक्ष्मीको पूजा गरिन्छ, झिलिमिली बत्ती बालिन्छ, त्यसमा भाइटिका पनि आउँछ यस तिहार अन्तर्गत होइन हो। यो प्रचलन पहिला पनि थियो, मध्यकालीन अवस्थामा पनि थियो र अहिले आधुनिक कालमा पनि रहेको पाइन्छ भाइ बहिनी। यी सबै के हुन् त, सामाजिक अवस्था। त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के देखाइएको होला, अनुमान हो यहाँ भनेको
यो दरबार हो, राजाको दरबार हो। अनि दरबारभित्र हैन दरबारका बच्चाहरूलाई शिक्षा दिनका लागि पण्डित बोलाइन्थ्यो हैन, र पण्डितले दरबारमा शिक्षा दिने गर्थे। त्यसै गरी अर्को यहाँ वेद पुराण छन् है, हो वेद पुराणहरूको पनि पढाइ हुन्थ्यो है मध्यकालमा। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ गुरुकुल शिक्षा। यो गुरुकुल शिक्षा भनेको के हो भने शिक्षा ग्रहण गर्नका लागि, शिक्षा प्राप्त गर्नका लागि शिष्यहरू विद्यार्थीहरू गुरुको आश्रममा है जान्थे र त्यही शिक्षा ग्रहण गर्थे। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ बौद्ध विहारमा बौद्ध शिक्षा हैन, हो मध्यकालमा बौद्ध शिक्षा दिनका लागि बौद्ध विहार पनि खुलेका थिए। यो भनेको मध्यकालको शिक्षा कस्तो थियो भन्ने सन्दर्भमा यो देखाइएको अवस्था हो भाइ बहिनीहरू। त्यसैले मध्यकालमा हैन नेपालमा शिक्षाको अवस्था कस्तो थियो त भन्दाखेरि मल्ल राजाहरू शिक्षामा विशेष जोड दिएका थिए। दरबारमा पण्डितहरू राखी शिक्षा दिने चलन थियो। त्यसै गरी नारीहरूलाई है फेरि नारीहरूलाई शिक्षाको अवसर प्राप्त भएका थिएनन् त्यतिखेर है। अनि त्यति अहिलेको जस्तो अब युनिभर्सिटी विश्वविद्यालय कलेज हैन क्याम्पसहरू स्कुलहरू त्यति साह्रो थिएन। अनि मन्दिर बिहारहरू हैन शिक्षाका मुख्य केन्द्रका रूपमा रहेका थिए। यस्ता ठाउँहरूमा शिक्षाहरू दिने चलन थियो र यसलाई धार्मिक शिक्षा पनि भन्छ। यस्तो शिक्षा अहिले पनि रहेको पाइन्छ भाइ बहिनीहरू। र गुरुकुल शिक्षा पद्धति प्रचलनमा थियो, यो अहिले पनि रहेको पाइन्छ भाइ बहिनी। यसरी मध्यकालमा यस्तो किसिमको शिक्षाको अवस्था थियो। यो पनि सामाजिक अवस्था अन्तर्गत नै पर्दछन् भाइ बहिनीहरू। भाइ बहिनीहरू अहिलेसम्म हामीले नेपालको मध्यकालीन नेपालको सामाजिक तथा राजनीतिक अवस्थाको सन्दर्भमा छलफल गऱ्यौँ हैन। हो यस छलफलको आधारमा अब हामी केही वस्तुगत प्रश्न राखेका छौँ। अब यहाँ हेर्नुहोस् है, प्रश्न आउँदैछ, तपाईहरू सबैजनाले हेर्नुहोस् र अनुमान गर्नुहोस् यसको सही उत्तर के होला है त। हेरौँ है के भनेको छ भने सही उत्तरमा ठिक्क चिन्ह लाउनुहोस् है। नम्बर 1, प्रश्न नम्बर 1, नेपालको राजनीतिक इतिहासमा विक्रम सम्वत 1936 देखि विक्रम सम्वत 1825 सम्मको समयावधिलाई कुन काल भनिन्छ? जस्तो क प्राचीन काल, ख मध्यकाल, ग आधुनिक काल अनि घ उत्तराधुनिक काल। कुन होला अनुमान गर्नुहोस् त। अघि हामीले छलफल गरेका थियौँ नि, हो यसलाई के भनिन्छ? मध्यकाल। त्यसै गरी अर्को प्रश्न नम्बर 2 मा हेर्नुहोस् है। मध्यकालमा नेपाल मण्डल भन्नाले के बुझिन्थ्यो? अर्थात् कुन ठाउँलाई भनिन्थ्यो है? जस्तो क काठमाडौँ, ख भक्तपुर, ग ललितपुर अनि घ काठमाडौँ उपत्यका। अनुमान गर्नुहोस् त एकचोटि, हो सम्झिनुहोस् त, हो काठमाडौँ उपत्यका है। त्यसै गरी अर्को पनि छ है। प्रश्न नम्बर 3, श्रीमानको मृत्यु हुँदा एउटै चितामा श्रीमती पनि जिउँदै जल्नुपर्ने प्रथा के नामले चिनिन्थ्यो? सती प्रथा, डोलाजी प्रथा, बहुविवाह प्रथा, पुनर्विवाह प्रथा। कुन होला अनुमान गर्नुहोस् त। हो सही उत्तर यसको सती प्रथा। ल भाइ बहिनीहरू अब हामी नेपालको आर्थिक अवस्थाको सन्दर्भमा अब छलफल गर्नेछौँ। भाइ बहिनीहरू अनुमान गर्न सक्नुहुन्छ यहाँ हैन, हेर्नुहोस् त तस्बिरहरू। यहाँ खेतीपाती गरेको देखाएछ, गाईबस्तु पालेको देखिन्छ, बाख्रा पालन देखिन्छ। यसले के देखाउँछ? यसले के भन्न खोजेको होला अनुमान गर्नुहोस् त। हो वास्तवमा मध्यकालमा नेपालको अर्थव्यवस्थाको मुख्य आधार कृषि तथा पशुपालन रहेको थियो भाइ बहिनीहरू। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ हैन, यो ढुङ्गाको मूर्ति छ हैन, धातुको मूर्ति, काठको यहाँ मूर्ति कलाहरू छ हैन। हो यो पनि आर्थिक स्रोतको आधार थियो भाइ बहिनीहरू। मध्यकालमा नेपालको आय आर्जनको स्रोतको रूपमा कलाकृतिहरू रहेका थिए है। कलाकृति अन्तर्गत विशेष गरी ढुङ्गा, धातु र काठका मूर्तिहरू बनाउने प्रचलन थियो। चित्रकला पनि बनाइन्थ्यो र यी कलाकृतिहरू हैन, चित्रकला मूर्तिकलाहरू विदेशमा पनि पठाइन्थ्यो, विदेशमा बिक्री हुने गर्थ्यो र त्यसबाट पनि नेपालको आय स्रोत भनौँ न आम्दानीको स्रोत हुन्थे यी कलाकृतिहरू। त्यसै गरी भाइ बहिनीहरू अर्को हामी यहाँ हेर्न सक्छौँ है। यहाँ धातुका मूर्ति देखाइएको छ, सुन चाँदी देखाइएको छ
यसले के भन्न खोजेको? फेरि यहाँ हेर्नुहोस् त, हाम्रो यो ग्रेटर नेपाल भने हाम्रो यो नेपाल हो, यसको मास्तिर यहाँ तिब्बत ल्याएको छ है, जुन चाइनामा पर्छ। त्यसै गरी तल इन्डिया पनि देखाइएको छ। हो, त्यतिखेर मध्यकालीन नेपालमा के थियो भने तिब्बतसँग नेपालको व्यापारिक सम्बन्ध थियो है, राम्रो सम्बन्ध थियो। त्यतिखेर के हुन्थ्यो भने नेपालमा बनेका ढलोटका मूर्तिहरू तिब्बत निकासिन्थ्यो, अर्थात् तिब्बतमा बिक्रीका लागि पठाइन्थ्यो है। अनि तिब्बतबाट नेपालमा सुन चाँदी आउँथ्यो है, नेपालले सुन चाँदी खरिद गर्थ्यो। हो, यस्तो किसिमको पनि आर्थिक अवस्था थियो। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू है, चाँदीका सिक्का मोहरहरू छन् है, डबल सुक्की, यस्ता कुराहरू पनि चलन चल्तीमा थियो मध्यकालमा है। र कान्तिपुरका राजा महेन्द्र मल्लले व्यापार गर्न सजिलो होस् भनेर चाँदीका मुद्राहरू है प्रयोगमा ल्याए, प्रचलनमा ल्याए, जसलाई त्यतिखेर महेन्द्र मल्ली भन्ने गरिन्थ्यो भाइ बहिनीहरू। र त्यतिखेर अर्थात् मध्यकालीन अवस्थामा नेपाली सिक्का तिब्बतमा समेत चल्ने गर्थ्यो भाइ बहिनीहरू। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, नेपालको आर्थिक अवस्था भने छ कस्तो थियो त है, समग्रमा यसो हेर्दाखेरि अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। यहाँ हेर्न सक्नुहुन्छ है, हाम्रो यो नेपाल भयो, माथि चाइना तिब्बत भयो, तल हाम्रो इन्डिया छ होइन, अहिले भारत भन्छौँ नि। हो, त्यतिखेर नेपालको व्यापार चाइनासँग तिब्बतसँग भनौँ न, अनि भारतसँग पनि हुने गर्थ्यो है। त्यतिखेर नेपालको आर्थिक अवस्था कस्तो थियो त्यो पनि हेरौँ है त। म चार्ट मार्फत भाइ बहिनीलाई देखाउँछु है त। थप केही है आर्थिक अवस्था नेपालको कस्तो थियो त मध्यकालीन अवस्थामा। के भन्छ मध्यकालीन नेपालको आर्थिक अवस्था? मध्यकालीन नेपाल आर्थिक रूपमा बलियो थियो, सबल थियो भन्न खोजेको है। मध्यकालमा राज्यको मुख्य आय स्रोतको रूपमा कर रहेको थियो। आय भनेको आम्दानीको स्रोत, कर थियो। कर भनेको जस्तो ट्याक्स भन्छ नि, हो। कृषि उत्पादनमा पनि कर लाग्थ्यो है, धान गहुँ मकै उत्पादन गर्दा त्यसमा पनि कर तिर्नु पर्थ्यो। अनि लत्ता कपडा भाँडाकुँडा तथा खाद्यान्न स्वदेशमै उत्पादन हुने गर्थ्यो है मध्यकालीन नेपालमा। र नेपालको मुख्य व्यापार तिब्बत र भारतसँग हुने गर्थ्यो। नेपालका 22-24 राज्यहरूको बिचमा पनि व्यापार हुने गर्दथ्यो भाइ बहिनीहरू। भाइ बहिनीहरू, अहिले हामीले नेपालको मध्यकालीन नेपालको राजनीतिक, सामाजिक र आर्थिक अवस्थाको विभिन्न पक्षको सन्दर्भमा छलफल गर्यौँ। भाइ बहिनीहरू, आजको यस कक्षाबाट किताबमा भएका अभ्यासहरू गर्न बुझ्न मद्दत पुग्नेछ भन्ने मैले आशा लिएको छु। र यसका लागि थप अध्ययन गर्नको लागि भाइ बहिनीहरूले आफ्नो किताब पनि हेर्नुहोला, आफ्नो घरमा भएका अग्रजहरूसँग, जान्ने बुझ्ने मान्छेसँग पनि सोध्नुहोला। अहिले इन्टरनेटको जमाना पनि छ, त्यहाँबाट पनि सोधखोज गर्न सक्नुहुन्छ। आजलाई यति नै। हस्त, नमस्कार, धन्यवाद।